मैले भरेका चारजना मान्छे चाहिँ डिबी परिसकेका छ चारजना मान्छेलाई भने दुईजना चाहिँ अमेरिका पुगिसक्नु भएको छ अहिलेसम्म. फाइनल्ली 2081 लागि आजको डेटमा डिबी खुलिसकेका छ. अब 2026 इन्टेकको लागि र आज म तपाईँहरूलाई यो भिडियोमा चाहिँ डिबी कसरी भर्ने प्रपरली तरिकाले एकदमै राम्रो तरिकाले डिबी कसरी भर्ने भन्ने विषयमा चाहिँ यो छोटो भिडियो बनाएर तपाईँहरूलाई देखाउन गइरहेको छु. तपाईँहरूले आफ्नै मोबाइलमा घरमै बसी बसी डिबी भर्न सक्नुहुन्छ, तर एक दुईवटा कुराहरू तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ र आज म तपाईँहरूलाई सिकाउने छु. डिबी भर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ फोटो एकदमै राम्रो हुनुपर्छ, क्वालिटीको हुनुपर्छ र भर्दाखेरि एक दुईवटा कुराहरू ध्यान दिनुपर्छ. अरू त तपाईँको चाहिँ भाग्य चान्सको कुरा हो. आज म तपाईँहरूलाई डिबी कसरी भर्ने भन्ने विषयमा एउटा डिबी भरेर चाहिँ देखाउँदैछु, यो नानीको डिबी भर्दैछु. तपाईँको आफ्नो फोटो आफ्नै मोबाइलबाट खिचे पनि पछाडि वाइट ब्याकग्राउन्ड भएको हुनुपर्छ र क्वालिटी हुनु पऱ्यो, अलिकति डिजिटल छाया नभएको अलिक सिधा भएको हुनुपर्छ. म तपाईँहरूलाई स्याम्पल देखाउँदैछु फोटोको. सबैभन्दा तपाईँहरूले चाहिँ आफ्नो मोबाइलमा गएर क्रोम ब्राउजर अथवा कुनै पनि इन्टरनेटको ब्राउजर खोलेर डिबी लोटरी सर्च गर्नुहोस् त. अन्त यसै सर्च गरिसकेपछि तलपट्टि तपाईँको www.dbprogram.state.gov भन्ने एउटा वेबसाइट आउँछ, त्यो वेबसाइटमा क्लिक गर्नुहोला. अनि त्यस पछाडि तपाईँको सबैभन्दा पहिला म तपाईँहरूलाई फोटो इक्जाम्पल देखाउन गइरहेको छु. फोटो कस्तो कस्तो खालको फोटोहरू चाहिँ डिबीले लिन्छ त भन्ने विषयमा देखाउन गइरहेको छु. फर्स्टमा तिम्रो डिबी भर्दैछौ है, कस्तो तिमीलाई पर्ला जस्तो छ अहिले? सपना कस्तो देखेछौ? पर्ला भन्ने छु मैले नि, दुईचोटि भयो भरेको हजुर, यससँग चाहिँ तिनचोटि हुन्छ. ल यसपटक चाहिँ पर्छ अब तिम्रो. ल भर्दैछु. फोटो कस्तो हुनुपर्छ भन्ने कुरा म तपाईँहरूलाई इक्जाम्पल देखाउँदैछु. फोटो इक्जाम्पल टुल भन्ने हुन्छ, त्यो फोटो इक्जाम्पल टुलमा गएर क्लिक गर्नु. त्यसपछि यस्तो खालको इन्टरफेस देखिन्छ. यहाँ यो फोटो यहाँनिर राइट लगाएको छ, यस्तो खालको फोटो भयो भने चाहिँ तपाईँको फिट हुन्छ डिबीको लागि. यतापट्टि इन्टु लगायो, यो अलिकति पछाडि अलिक डिम स्याडो बढी भयो, यस्तो खालको फोटो पनि रिजेक्ट गर्छ. र यो फोटो टुलमा क्लिक गर्ने. फोटो टुलमा क्लिक गरिसकेपछि तपाईँको यस्तो खालको एउटा इन्टरफेस खुल्छ, मतलब फोटो इक्जाम्पल पनि दिन्छ होइन. अनि यस्तो खालको सबै कुराहरू यहाँ देखाएको छ. तपाईँले यो कस्तो खालको फोटो राख्ने भन्ने कुरा यहाँबाट पनि देख्न सकिन्छ. तर तपाईँहरू चाहिँ सिधै अन्त कतै नगएर अब तपाईँले खिचेको फोटो मोबाइलमा छ, त्यसपछि चुज फोटोमा जाने. चुज फोटोमा गइसकेपछि अब जस्तै मैले यहाँ हिराको फोटो निकाल्छु. अब यो हिराको फोटो यहाँबाट ट्याक्क चुज गरेर मैले यहाँ लिन्छु. अनि त्यसपछि तपाईँहरूले चाहिँ क्रप मेनली गर्दा राम्रो हुन्छ. अनि यसरी तपाईँहरूले क्रप मेनले गर्दा लेफ्ट आईलाई चाहिँ लेफ्टमा मिलाउनुहोस्, अनि त्यसपछि राइटलाई राइटमा, लेफ्टलाई लेफ्टमा यसरी आई मिलाइदिनुहोस्. त्यसपछि अटोमेटिक रूपमा तपाईँको आफूलाई चाहिने जतिको फोटो क्रप गर्छ. अनि यस तपाईँले चाहिँ यस के भयो एक्सेप्ट प्रोटेक्टमा क्लिक गर्नुहोस्. त्यसपछि यसरी चाहिँ तपाईँको यो फोटोलाई डाउनलोड गर्नुहोला. इमेज डाउनलोड इमेज टु युर डिभाइस अथवा टु युर फोन भनेर आउन सक्छ. यसरी डाउनलोड यहाँ भयो र सबभन्दा पहिला तपाईँको यस्तो खालको इन्टरफेस खुल्छ. बिगिन इन्ट्रीमा गइसकेपछि र यहाँ क्याप्चा हान्नुपर्ने हुन्छ. क्याप्चा हान्दाखेरि जे जे तपाईँको यहाँ क्यापिटल स्मल लेटरमा छ त्यो सबै हान्नुपर्ने हुन्छ. जस्तो कि यहाँ एक्स ठुलो छ, अनि फोर छ, आर क्यापिटल छ, अनि के पनि क्यापिटल हुनुपर्छ. यो के हो नानी? यतापट्टि एन अनि भी होइन, इके एनभी इके. अब चाहिँ ई अनि त्यसपछि चाहिँ के छ. अब हामीले सबमिट गर्छौँ. सबमिट गरिसकेपछि तपाईँको यस्तो यो मानेन नानी, हामी गलत हान्यौँ. क्याप्चा गलत हानेपछि यस्तो हुन्छ. फेरि अर्कोबाट हान्नुहोस् एम एट अनि त्यसपछि पी पनि क्यापिटल होला, आर पनि क्यापिटल होला होइन. सबमिट हान्नुहोस्। सबमिट हानिसकेपछि तपाईँको यस्तो खालको इन्टरफेस खुल्छ है त. अब म सिङ्गलको हकमा भर्दैछु. हिरा चाहिँ सिङ्गल छैन होइन, अहिलेसम्म बिहा गरेको छैन, त्यसैले हामी अब सिङ्गल पर्सनको लागि अब डिबी गर्दैछौँ है त. तपाईँको अहिले म्यारिडको लागि पनि के गर्नुपर्छ त्यो पनि म तपाईँहरूले भन्ने नै छु. अब फर्स्टमा यहाँ लास्ट फ्यामिली नेम भनेको छ. लास्ट फ्यामिली नेम भनेको तपाईँको चाहिँ नि कास्ट अथवा थर लास्टमा के छ त्यो लेख्छौँ हामीले. तिम्रो पुन मात्रै छ होइन, पुन मगर छैन, जे छ त्यही लेख्नु होला. अनि त्यो मिडल नेम भनेको कुमारी, बहादुर, के कुमार, यस्ता यस्ता हुन्छन् प्रसादहरू, यिनी हुन्. अब छ भने लेख्नु, न छैन भने कुमारी छैन नि, हिरा पुन मात्र. त्यसैले हामीले नो मिडल नेममा टिक लगाउँछौँ र यहाँ यतापट्टि चाहिँ हिरा लेखिदिन्छु. यचाइ आरे हो, यचाइ आरे यसरी लेख्छ. तिमी फिमेल पऱ्यो भने यहाँनिर चाहिँ जेन्डर छान्ने हुन्छ, तपाईँहरूले एकदमै ध्यान दिनुपर्ने हुन्छ. अब तपाईँ कुन जेन्डरमा पर्नुहुन्छ अब त्यो छान्नु होला. यहाँ तेस्रो लिङ्गको लागि अप्सन राख्नु छ फेरि होइन त.
अनि अब हामी बर्थ डेटतिर जान्छौँ. अब बर्थ डेट त तिम्रो चाहिँ इङ्ग्लिसमा भन्नुपर्छ पछाडिपट्टि हेर त. महिना कति छ? जनवरी भनेको एक होइन? एक महिना दिन कति छ? 13 गते. 13 तारिक छ? 13 तारिक अनि 2003 तिम्रो जन्म भएको थियो. अब बर्थ सिटी भनेपछि तिम्रो कुनै बर्थ सिटी जस्तो कुनै सहरमा ठुल्ठुलै सहरमा जन्मिया छौ भनेपछि बर्थ सिटीको नाम लेख्न सकिन्छ. तर अब बर्थ सिटी छैन भने यो बर्थ सिटी अननोनमा क्लिक गर्न सकिन्छ. यदि तपाईँहरू गाउँबाट हुनुहुन्छ भने अब यसमै क्लिक गर्नुहोला. अनि त्यसपछि अब तपाईँको चाहिँ कन्ट्री वेयर यु वेयर बर्न भन्छ होइन, त तिमी जन्मेको चाहिँ देश कहाँ हो भनेर भन्छ. देश चाहिँ हामी नेपालमै जन्मेको, नेपाल लेख्नुपर्ने हुन्छ. अब यतापट्टि तलपट्टिको यासमा लागेको हुन्छ पहिलेदेखि. अब यो केही नगर्नुलाई होइन, 6 नम्बरको चाहिँ यास नै हुन्छ होइन. अब यासमा चाहिँ हामी छुँदैनौँ, अब योभन्दा तल जान्छौँ. अनि त्यसपछि हामी चाहिँ चुज न्यू फोटोमा जान्छौँ. चुज न्यू फोटो भएपछि हामीले चाहिँ बनाएको फोटो चाहिँ यो करप्टेड फोटो यहाँनिर छ, छ्याक्कै हालिदिन्छु म, फोटो यहाँ आइहाल्यो. अब मेलिङ एड्रेस भनेर आउँछ. मेलिङ एड्रेसमा तपाईँको चाहिँ अब इनकेयर अफ अप्सनल छ. यो अप्सनल नहाल्नुहोस्, लाइन वानमा हाल्नुहोस् एड्रेसमा. तिम्रो पछाडि भेटिएर त के छ यो डिस्ट्रिक्ट बिएस्ट सिस्ने कति हो तिम्रो? 8 सिस्ने गाउँपालिका होइन. त्यसपछि 8 तिम्रो चाहिँ वडा भयो. अनि त्यसपछि रुकुम इस्ट, रुकुम अनि जे छ त्यही लेख्नु. अनि ब्राकेटभित्र त इस्ट छ होइन, किच के छ कि इस्टर्न पार्ट छ? इस्ट पार्ट छ जे छ त्यही लेख्नु होला. यहाँनिर कोस्टभित्र चाहिँ इस्ट पार्ट छ, पिआरटी पार्ट होइन, त्यो चाहिँ लेख्नुहोला. अनि तलपट्टि यो अप्सनल एड्रेस लाइन 2 छ. एड्रेस लाइन 2 चाहिँ तपाईँहरूले नलेखेर पनि जान सक्नुहुन्छ. तर तपाईँले लेख्छु भने पनि तपाईँको पुरानो यो तपाईँको गाविस भन्ने छ नि त्यो लेख्न सक्नुहुन्छ. साबिक तिम्रो साबिक भन्दा तिम्रो गाउँको नाम भन त. गाउँको नाम स्यालापाखा हो. स्यालापाखा यस्तै लेख्दै पनि हुन्छ. पहिला त्यस्तो स्याला पिए के चाहिँ नलेखे पनि हुन्छ. तर अब सिटी अघि हामीले अननोन लेखेको छौँ, यहाँनिर अननोन लेखिदिनुहोस्. UNKNOWN अननोन होइन. अब यहाँनिर तर के लेखा छ, यी नम्बरमा चाहिँ डिस्ट्रिक्ट, कन्ट्री, प्रोभिन्स र स्टेट लेखाएको छ होइन. डिस्ट्रिक्ट हाम्रो रुकुम भइसक्यो. हाम्रो चाहिँ यहाँ पोस्टल कोड छ 22002 छ रुकुम कोडको हकमा. अब यही हान्दिएँ मैले. अब तपाईँको देश फेरि छान्न पर्ने भयो. अनि त्यसपछि यहाँनिर नेपाल हानिदिनुहोस्. त्यसपछि कन्ट्री लिभ टुडे, आजभोलि बस्ने देश पनि नेपालै हो होइन. नेपाल हान्नुहोस्. अब फोन नम्बर अप्सनल छ तर पनि यहाँ राख्न सकिन्छ. इमेल चाहिँ राख्नुपर्ने हुन्छ. इमेल चाहिँ बनाउनुलाई है त फेरि पछि केही तपाईँको केही डकुमेन्टहरू पठाउनु पऱ्यो भनेपछि यही इमेलबाट पठाउनु पर्ने हुन्छ होइन. अब तलपट्टि जान्छ, 12 नम्बरमा छ. अब तपाईँको क्वालिफिकेसन कति छ त? अब तपाईँको जति छ त्यति लेख्नु होला. अब तर हाई स्कुल डिग्रीदेखि माथि नै अब यहाँ चाहिँ रिकमेन्डेसन गरेको हुन्छ. खासमा यहाँ लेख्दा सबै लेखाएको छ तर लग्ने चाहिँ उसले चाहिँ प्लस टू पासदेखि माथिको लग्छ. त्यसको लागि यहाँ हाई स्कुल डिग्रीलाई प्लस टू पास भनिदिन्छ. यहाँनिर तिमीले हाई स्कुल डिग्री गरेको छौ होइन, यहाँनिर चाहिँ हाई स्कुल डिग्रीमा लगाएँ मैले. अब अनम्यारिडको हकमा चाहिँ नम्बर 1 छ, माथि अनम्यारिड भनेर लेख्न सकिन्छ. तलपट्टि अब म्यारिड एन्ड माई स्पोज इज नट अ युएस सिटिजन अर युएस लोफुल पेमेन्ट रेसिडेन्ट भन्ने छ. यदि तपाईँ म्यारिड हुनुहुन्छ भने 2 नम्बरमा लाउन सक्नुहुन्छ, 3 नम्बर नलाउनु होला फेरि होइन. अब यो के भनेको छ भने म्यारिड तर मेरो चाहिँ श्रीमान अथवा श्रीमती चाहिँ युएसको सिटिजन चाहिँ हुनु हुँदैन भन्ने हुनुहुन्न, हामी नेपाली नै हौँ भनेर चाहिँ भन्नु खोजेको छ. त्यहीमा लाउनु होला. यदि तपाईँ डिभोर्सी हुनुहुन्छ भने डिभोर्स राख्नु होला. डिभोर्सी हुनुहुन्छ भने डिभोर्स पेपर चाहिन्छ फेरि होइन त. अब जे छ त्यही लाउनु होला. अनि अनम्यारिड हुनुहुन्छ भने अनम्यारिडै हाल्नु होला. त्यसपछि अब तपाईँ अनम्यारिड भइसकेपछि चिल्ड्रेन कति छन् भन्ने पनि अब यहाँ देखाउनु परेन क्या होइन त. अब हामी अनम्यारिडमा जान्छौँ. अनम्यारिडमा गइसकेपछि अब चिल्ड्रेन भन्ने कुरो भएन, कन्टिन्यूमा जान्छौँ सिधै. अब यहाँ तपाईँले सबै कुराहरू राम्रोसँग भर्नु भएको छ भने
राम्रोसँग आउँछ यो आइसक्यो तपाईँले केही न केही रातो इरर देखाउँछ. यहाँ तपाईँको इस्टिमेट टाइम दिया हुन्छ, यहाँ तपाईँले 30 मिनटमा यहाँ भरिसक्नुपर्ने हुन्छ, नत्र भने फेरि तपाईँको यो इरर देखाउँछ यहाँनिर होइन, फेरि सुरुबाट गर्नुपर्छ. त्यसले 30 मिनटभित्रै तपाईँहरूले सबै युनिट फिल गरेर अगाडि बढ्नु होला. अब हामी चाहिँ सबमिटमा जान्छौँ होइन. ल सक्सेस लेखेर लेख ल सक्सेस होइन त. अब यसरी चाहिँ सक्सेस हुन्छ. अब तपाईँहरूले चाहिँ यो स्क्रिनसट चाहिँ राख्नुपर्ने हुन्छ, पछि चेक गर्ने हुन्छ यहाँनिर होइन. त्यसलाई हामीले यहाँ स्क्रिनसट गर्छौँ, प्रिन्ट गरेर यहाँनिर म सेभ हानिदिन्छु होइन, सेभ पिडिएफमा. अब यो स्क्रिनसट चाहिँ राख्नु होला, किनभने तपाईँको पछि यो कन्फर्मेसन नम्बर चाहिन्छ यो चेक गर्नुलाई. अनि इमेल चाहिँ नबिर्सिनु होला. केही गर्दा तपाईँको पेपर बिर्से पनि इमेल यदि तपाईँलाई याद छ भने इमेलबाट रिसेट गर्न मिल्छ. फेरि पछि तपाईँको चाहिँ कन्फर्मेसन नम्बर रिसेट गरेर फेरि तपाईँको हेर्न मिल्छ. त्यसरी इमेल एकदमै इम्पोर्टेन्ट छ. यसरी तपाईँहरूले आफ्नै मोबाइलबाट इजिली तरिकाले डिभी भर्न सक्नुहुन्छ. यदि तपाईँहरू कन्फ्युजमा पर्नुभयो अझै पनि भनेपछि यो भिडियोलाई एकपल्ट फेरि रिपिट गरेर पनि हेर्नुहोस्. अझै पनि तपाईँहरूलाई कन्फ्युज भयो भने तपाईँहरूले नजिकैको आफ्नो साइबरमा गएर भर्नु होला. र ध्यान दिनुपर्ने कुरा चाहिँ एकदमै के हो भने सबैभन्दा ठुलो कुरा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ तपाईँको फोटो हो. फोटो यदि तपाईँको क्यापेबल छैन, यदि तपाईँले त्यो उसको रिक्वायरमेन्ट अनुसारको फोटो खिच्नु भएन भने त्यो रिजेक्ट भइहाल्छ. तपाईँको त्यो माथि सेलेक्सनमा नगएरै रिजेक्ट हुने सम्भावना हुन्छ. त्यसैले तपाईँहरूले यदि घरैबाट फोटो पठाउनुहुन्छ भने पनि यो खालको फोटो चाहिँ यस्तो खालको फोटो पठाउनु होला. यदि साइबरमै गएर खिच्नुभयो भने चाहिँ बेस्ट हुन्छ, स्टुडियोमा गएर खिचेपछि. र अर्को कुरा तपाईँहरूले मैले के सजेसन गर्न चाहन्छु भने म पनि डिभी भर्ने मान्छे हो, हाम्रो पनि यहाँ स्टुडियो छ, त्यही भएर हामी 2-3 वर्षदेखि डिभी भरिरहेको छ. 4 जनाको डिभी भरिसकेका छ, 2 जना अमेरिकामा पुगिसक्नु भएको छ होइन, मैले भरेका मान्छेहरू. र तपाईँहरूलाई म के सजेसन गर्न चाहन्छु भने यदि तपाईँहरू साइबरबाट तलतिर अलि बजारमा ठुल्ठुलो सहरमा चाहिँ एकदमै भिडै भिड हुन्छ, साइबरमा लाइन हुन्छ डिभी भर्नेको. तपाईँहरू यदि साइबरमा गएर फोटो खिच्नुहुन्छ अनि डकुमेन्ट दिनुहुन्छ, पैसा तिर्नुहुन्छ अनि त्यसपछि फर्किहाल्नुहुन्छ. यदि तपाईँहरू त्यस्तो गर्नुभयो भने तपाईँको डिभी साइबरवालाले नभरिदिने पनि सक्छ. यसमा चाहिँ केयर हुनु होला तपाईँहरू. सकभर तपाईँहरू नजिकै बसेर तपाईँहरूको छेउमै उसलाई चाहिँ डिभी भर्न लगाएर तपाईँहरू चाहिँ डिभी भर्नु होला भन्न चाहन्छु. र सबैजनाले यो भिडियोलाई सेयर गर्नुहोला भन्न चाहन्छु, किनभने अरू कोही डिभी भर्ने इच्छुक साथीहरूको लागि हेल्पफुल हुनसक्छ. धन्यवाद.